नमस्ते, रिकन्डिसन गाडी खोज्दै हुनुहुन्छ, राम्रो कन्डिसन गाडी खोज्दै हुनुहुन्छ, एक्सिडेन्ट गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ। अनि म नवराज आचार्य, हाम्रो अटो महेश प्रणाली सात बाटोबाट। हामीसँग चाहिँ अहिले लगभग 10-15 लाखदेखि लिएर 50-60 लाख 55 लाखसम्म गाडी एभाइलेबल छ। हजुरले यहाँबाट हजुरले गाडी एक्सचेन्ज गरेर पनि लान सक्नुहुन्छ, यहाँ हजुरले गाडी बेच्न पनि सक्नुहुन्छ। डकुमेन्ट पुग्छ भने 2016 माथि गाडी भनेर हाम्रो अटो महेश प्रणाली फाइनेन्स पनि गर्दै आइरहेको छ। हुन्छ सर, त्यस्तै गरी हामीले देख्न सक्छौँ। आज कम बजेटदेखि नै हामी सुरुवात गर्छौँ है सर। हामीले देख्न सक्छौँ फोर्डको गाडी कति छ यो? यो चाहिँ तपाईँको 2011 मोडलको फोर्डको फिगो जेटेक्सआई अप्सनमा हो। यसको मूल्य कुरा हुन्छ भने जम्मा 10 लाख 50 हजार। हजुरले यसमा राम्रो कन्डिसन त भइ नै हाल्यो, लग्जरियस स्पेस पनि हुन्छ, हजुरको गाडी लग्जरियस हुन्छ, पावर पिकअप मजाको हुन्छ, भित्र स्पेस इन्टेरियर स्पेसहरू एकदम एम्पल स्पेस पाउनुहुन्छ। हजुरले गाडी 2011 मोडलको गाडी हो, यसको प्राइस चाहिँ 10.5 लाख। त्यसमा पनि केही नेगोसिएसन पनि हजुरले आर्थिक गर्नु पनि केही नेगोसिएसन मजाले गर्न सकिन्छ। हुन्छ, हामीले त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ सेन्टो है सर। यो आइटेन हो सर, आइटेन है सर। यो आइटेन हो, 2013 मोडलको 1.2 म्याग्ना हो, सिल्भर कलरमा छ, जम्मा 39,000 किलोमिटर गएको छ। हजुरले यसमा टच स्क्रिनहरू पनि आफ्नो मार्केट पाउनुहुन्छ, रियर क्यामेरा पनि पाइहाल्नुभयो। म्याग्ना भनिसकेपछि हजुरले यसमा 4 पावर विन्डो, पावर स्टियरिङ, एसी हिटर, इलेक्ट्रिक वार्पिङ त पाइ नै हाल्नुहुन्छ। गाडी शानदार छ, कन्डिसन हुन्छ, 2 जनाले मात्र युज गरेर गाडी अहिलेसम्म। गाडीमा हजुरले खर्च गर्नुपर्ने केही पनि छैन। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 16,25,000 पनि नेगोसिएबल तपाईँले। त्यस्तै गरी हामीले फेरि ब्याक टु ब्याक हुँदैको गाडी हेर्छौँ सर। त्यस्तै अब त्योभन्दा अलिक सस्तो बजेटमा आइटेन खोज्नुहुन्छ भने मसँग यो 2009 मोडलको आइटेन म्याग्ना एभाइलेबल छ। यो चाहिँ ग्रे कलरमा छ गाडी। यो चाहिँ तपाईँको 76,000 किलोमिटर रन भएको छ। यसमा चाहिँ हजुरले 4 पावर विन्डो, पावर स्टेयरिङ, एसी हिटर पाउनुहुन्छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 12,75,000। अब त्यसमा पनि हजुरलाई नेगोसिएट त भइ नै हाल्छ। 12,75,000। त्यस्तै गरी अलिकति हामी उता देख्न सक्छौँ, कुन चाहिँ गाडी हो सर त्यो? यो चाहिँ तपाईँको टोयोटाको ऱ्याफ हो। यो अब जसलाई अफरोड गाडी चाहिएको छ, लग्जरियस गाडी चाहिएको छ, टोयोटा गाडी खोज्दै हुन्छ, एसयुभी टाइप सेगमेन्टमा फोर ड्राइभ गाडी खोज्दै हुन्छ भने हजुरले ऱ्याफोभन्दा अरू नचढ्दा पनि सायद राम्रै हुन्छ होला। किनकि ऱ्याफो भनेको ऱ्याफो, टोयोटा भनेको ऱ्याफो टोयोटा हो। बोलियो हुन्छ, रिलायबल हुन्छ, रिसेल भ्यालु राम्रो हुन्छ, सामान जानी पाइन्छ, बनाउनु सजिलो छ, पछि बेच्न सजिलो हुन्छ। यो 2014 मोडलको टोयोटाको ऱ्याफ हो। यसको प्राइस कुरा गर्नुहुन्छ भने 48 लाख त्यसमा पनि हजुरले आएर चेक जाँच गर्नुहोस् या टेस्ट ड्राइभ गर्नुहोस्, नेगोसिएसन छँदैछ। सस्तो गाडीहरूमध्येमा हामीसँग यो कियाको पिकान्डो पनि एभाइलेबल छ, 2009 मोडलको पिकान्डो EX भेरिएन्टमा हो। यसमा हजुरले 5D4x4 इलेक्ट्रिक वारबियम, 4 पावर विन्डो, पावर स्टियरिङ, एसी हिटर सबै पाउनुहुन्छ। गाडी लग्जरियस हुन्छ, सस्तो बजेटमा राम्रो कन्डिसन गाडी खोज्दै हुन्छ भने हजुरले किया गाडी रोक्न सक्नुहुन्छ। किनकि यो गाडी सस्तो हुन्छ अनि बलियो हुन्छ, लग्जरियस हुन्छ, सामान पनि जानी पाइन्छ। यो 2009 मोडलको कियाको पिकान्डोको प्राइस कुरा गर्नुहुन्छ भने जम्मा 9,75,000। त्यसमा पनि हजुरले आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, चेक जाँच गर्नुहोस्। साट्न पनि मिल्छ, सानो गाडीको चढ्नु भएको छ भने बाइक स्कुटरसँग पनि साट्न मिल्छ, प्राइस नेगोसिएबल प्राइस पनि रहेको छ। सर त्यस्तै गरी हामीले VW को देख्न सक्छौँ, कुन हो सर यो? यो चाहिँ VW पोलो हो। पोलो तपाईँ आफैमा राम्रो गाडी हो, बलियो गाडी हो, लग्जरियस गाडी हो, तपाईँको रिसेल पनि राम्रो भएको गाडी हो, सस्तो बजेटमा पनि पाइन्छ यो गाडी, अनि कम्फर्टेबल पनि हुन्छ, पावर पिकअप राम्रो हुन्छ, अप्सन पनि फुल अप्सन फिचर्स पाइन्छ यो गाडीहरूमा। यो 2018 मोडलको पोलो 1.2 कम्फर्ट लाइन हो। हजुर भनेको मतलब यसमा हजुरले 12 CC को पेट्रोल इन्जिन पाउनुहुन्छ, कम्फर्ट लाइन भेरिएन्टको पोलो हो यो। यसमा हजुरले डबल एयर ब्याग, ABSहरू पाउनुहुन्छ, 5D4x4 पाउनुहुन्छ, टच स्क्रिन क्यामेराहरू पनि पाउनुहुन्छ। गाडी शानदार छ, टाइटन ग्रे कलरमा छ, राम्रो गाडी हो। तपाईँको भित्रको स्पेस पनि राम्रो हुन्छ, बुट स्पेस पनि राम्रो हुन्छ गाडीमा। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 20 लाख, 2018 मोडलको पोलोलाई जम्मा 20 लाख रुपियाँ भनेर 18 मोडलको पोलोलाई 20 लाखमा दिनु भइरहेको छ भने त्यसै गरी हामी टोयोटा ए टोयोटाको हाई लाग्छ। अब तपाईँको जसलाई कन्स्ट्रक्सन लाइनमा काम गर्नुपर्ने छ, सामान पनि बोक्नुपर्ने, मान्छे पनि बोक्नुपर्ने, यसो उकालो ओह्रालो हुन्छ नि मान्छेलाई अफरोडहरू हिँड्ने मान्छेहरूको लागि यो हाइलक्स एकदमै राम्रो हुन्छ। किनकि फोर ड्राइभ भइ नै हाल्यो, ग्राउन्ड क्लियरेन्स यतिकै अल्गो हुन्छ, अनि डिजल इन्जिन भयो माइलेज पनि राम्रो दिन्छ। तपाईँको यसमा 25 CC को डिजल इन्जिन आउँछ, तर बहिनी भयो पावर पिकअप पनि गजब हुने भयो। यसमा हजुरले डबल ABS पनि पाउनुहुन्छ। यो 2010 मोडलको हाइलक्स यो चाहिँ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 34 लाख। रिसेल भ्यालु राम्रो गाडी खोज्दै हुन्छ भने, सँगसँगै माइलेज पनि राम्रो दिने गाडी खोज्दै हुन्छ भने हामीसँग यो सेलेरियो पनि उपलब्ध छ, 2018 मोडलको सेलेरियो जेटेक्सआई हो। यसमा हजुरले अप्सन त सबै पाउनुहुन्छ, डबल एयर ब्यागहरू, ABS, अल व्हील, अथवा D4x4 सबै पाउनुहुन्छ। गाडी शानदार छ, माइलेज राम्रो दिने गाडी, सानो चिटिकेको मिल्यो गाडी। 2018 सेलेरियो एक्स जेटेक्सआईको प्राइस चाहिँ हामीले 20,50,000 मात्रै कोट गरेका छौँ। हजुर त्यस्तै गरी अर्को देख्न सक्छौँ है नम्बर सर हामीले। यो चाहिँ तपाईँको होन्डाई एक्सेन्ट 2016 मोडलको SXO अप्सनलमा फुल अप्सन गाडी भयो, पुष्पटम्बहरू पाउनुहुन्छ, अल व्हीलहरू पाउनुहुन्छ। गाडी तपाईँको 54,000 किलोमिटर रन भएको छ, फुल अप्सन गाडी हो, टप अफ दि भेरिएन्ट गाडी हो चाहिँ SXO भनिसकेपछि। 2016 मोडलको एक्सेन्टको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 19,50,000
हजुर, त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ सुजुकीको नै गाडी है सर। यो सुजुकी स्विफ्ट VXI 2018 मोडलको, हजुरले 18 मोडल भए तापनि यसमा VXI भए पनि हजुरले डबल एयरब्यागहरू, ABS, स्टेयरिङ विथ कन्ट्रोलहरू पाउनुहुन्छ। 2018 मोडलको यो VXI गाडी चाहिँ अहिलेसम्म 63,000 किलोमिटर रन भएको छ गाडी, 1N गाडी हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 22,50,000। हजुर, त्यस्तै गरी फेरि हामीले तपाईँले अघि भनिसक्नु भयो रिसेल भ्यालु भएकै गाडी देखाउँछु भनेर। यो चाहिँ तपाईँको यो एक्सिडेन्ट भयो हेर्दाखेरि अनुहार उस्तै उस्तै छ, यो चाहिँ ग्रेनाइटिन हो। अघि मैले हजुर 2016 मोडलको एक्सिडेन्ट देखाएको थिएँ, त्यस्तै अनुहारमा यो चाहिँ तपाईँको ग्रेनाइटिन, यो ह्याचब्याक भयो, एक्सिडेन्ट फेटामा हुन्छ। यो 2018 मोडलको म्याग्ना अप्सनमा हो, हजुरले यसमा डबल ब्रेकहरू, ABS, स्टेयरिङ म्युजिक कन्ट्रोल, तपाईँको पावर विन्डोहरू, पावर स्टेयरिङ, इलेक्ट्रिक आरपिएम सबै पाउनुहुन्छ। गाडी 1N छ, 49,000 किलोमिटर रन भएको छ, ओरिजिनल कलरमा पनि रहेको छ गाडी। यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा 23,25,000 मात्रै रहेको छ अहिलेको अवस्थामा। त्यस्तै गरी फेरि अर्को हामीले व्हाइट कलरमा देख्न सक्छौँ सर। यो चाहिँ तपाईँको औरा हो, यो सिरान गाडी खोज्दै हुनुहुन्छ, सस्तो बजेट खोज्दै हुनुहुन्छ। तपाईँको सिरान गाडी भनिसकेपछि तपाईँको अब होटल लाइनहरूतिर युज गर्ने विचारमा हुनुहुन्छ भने हजुरले सिरान गाडी रोज्न सक्नुहुन्छ, किनकि बुट स्पेस राम्रो हुन्छ अनि भित्रको स्पेस पनि राम्रो हुन्छ, लग्जरियस हुन्छ सिरान गाडीहरू। यो चाहिँ 2020 मोडलको औरा हो, यो एस अप्सनमा हो यसको चाहिँ। यो तपाईँको 40,000 किलोमिटर रन भएको छ, 1N गाडी हो यो पनि। यसको प्राइसको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्था हामीले 23,50,000 भन्ने कोड गरेका छौँ, त्यसमा सट्टापट्टा गर्न मिलिहाल्छ, डकुमेन्ट पुग्यो भने फाइनेन्स पनि गर्न मिलिहाल्छ, अनि तपाईँको प्राइस नेगोसिएसन पनि रहेको छ। हजुर, त्यस्तै गरी हामी देख्न सक्छौँ सुजुकी, यो पनि तपाईँको सुजुकी स्विफ्ट डिजायर सेडान गाडी पऱ्यो, यो पनि 2018 मोडलको VXI भेरिएन्ट हो। मैले भनिहालेँ कि VXI भए पनि हजुरले यसमा डबल एयरब्यागहरू, ABS, स्टेयरिङ म्युजिक कन्ट्रोल पाउनुहुन्छ। गाडी तपाईँको 44,000 किलोमिटर रन भएको छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा 22,50,000 जुन नेक्सल पनि रहेको छ। हजुर, त्यस्तै गरी अघि हामीले देखेका थियौँ VW, सेम त्यही हो सर। यो चाहिँ तपाईँको पोलो, यो पनि पोलो नै हो, यो पनि तपाईँको 2017 मोडलको, यो चाहिँ क्रस पोलो हो। यसमा चाहिँ हजुरले 1600 cc पेट्रोल इन्जिन पाउनुहुन्छ, जसले गर्दा पावर पिकअप राम्रो हुनेको, लग्जरियस पनि हुनेको, अलि अलि तपाईँको भाइभित्र हिँड्नलाई ग्रिप लिएर पनि हिँड्छ यो गाडीहरू, बलियो हुन्छ पोलोहरू। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 22,50,000 2017 मोडलको क्रस पोलो रहेको छ यो चाहिँ। हजुर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ है, यो चाहिँ तपाईँको बलेनो हो, यो चाहिँ तपाईँको 2017 मोडलको बलेनो जेटा भेरिएन्टमा हो। जेटा भए पनि हजुरले यसमा डबल एयरब्यागहरू, ABS, स्टेयरिङ म्युजिक कन्ट्रोल, अटो एसी, पछाडि डिफकर आइफरहरू, इलेक्ट्रिक आरपिएमहरू, अटोमेटेड फोल्ड सबै पाउनुहुन्छ। सँगसँगै आफ्टरमार्केट अलोइल हालिएको छ, फुल डेकोरेसन गरिएको छ, टच स्क्रिन क्यामेरा पनि यसमा इन्स्टल छ, जसले गर्दा तपाईँलाई प्लस पोइन्ट पनि भयो। यो 2017 मोडलको बलेनो डेल्टाको प्राइसको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा हामीले 20,50,000 भन्ने कोड गरेका छौँ। त्यसमा हजुरले आफ्नो टेस्ट ड्राइभ गर्नुहोस्, चेक जाँच गर्नुहोस्, प्राइस गाडी चाहिँ त बुझे अन फन्डामा प्राइस त मिलि नै हाल्छ। हजुर, त्यस्तै गरी एकदम लोकप्रिय गाडी, लोकप्रिय गाडी क्रेटा, यो तपाईँको एसयुभी सेगमेन्टमा सबैभन्दा बेसी खोजिने गाडीमा पर्छ यो चाहिँ। यो 2016 मोडलको क्रेटा ई प्लस भेरिएन्टमा हो, हजुरले यसमा देख्न सक्नुहुन्छ अल ओइल कम्पनीकै हालिएको छ आफ्टर मार्केट भए पनि, अनि सँगसँगै हजुरले डबल एयर ब्याग, ABS, स्टेयरिङ म्युजिक कन्ट्रोल, तपाईँको टच स्क्रिन क्यामेराहरू सबै इन्स्टल छ, इलेक्ट्रिक वायरिङ आइ नै हाल्ने भयो। गाडी तपाईँको जम्मा अहिलेसम्म 40,000 मात्रै किलोमिटर रन भएको छ, हजुरले हुँदैमा लगेर देखाउँदा नै फरक पर्दैन, हुँदैको सबै हिस्ट्री पनि पाउनुहुन्छ। 2016 मोडलको क्रेटा ई प्लस भेरिएन्टमा हो, मनोकरमा छ हजुरको गाडी, एकदम शानदार कन्डिसनमा छ, 1 रुपियाँ खर्च गर्नु पर्दैन। यसको प्राइसको कुरा गर्नु छ भने जम्मा 29,00,000 मात्रै। हजुर, त्यसरी फेरि हामीले देख्न सक्छौँ होन्डाईको एक्सेन्ट, यो एक्सिडेन्ट यो 2014 मोडलको एक्सिडेन्ट, यो तपाईँको एसपिरेन्टमा भयो हजुरले, यसमा चाहिँ चारवटा पावर विन्डो, पावर स्टेयरिङ, एसी हिटर, अटोमेटिक फोल्डहरू पाउनुहुन्छ। बेसी अप्सनको भए पनि सस्तो छ गाडी चाहिँ। 2014 मोडलको एक्सिडेन्टको प्राइस जम्मा 70,50,000, त्यसमा पनि हजुरले आउनुहोस्, चेक जाँच गर्नुहोस्, प्राइस मैले भनेको सम्पूर्ण प्राइस नेगोसिएबल प्राइस हो। त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ फेरि लोकप्रिय गाडी नै क्रेटा आइसक्यो, म अघि हजुरलाई मैले ई प्लस भेरिएन्ट देखाएको छु 2016 मोडलको, यो चाहिँ तपाईँको एसएक्स प्लस भेरिएन्टमा 2016 यो पनि, हजुरले यसमा एक्स्ट्रा तपाईँले पुस बटन पाउनुभयो, अलओइल, प्रोजेक्ट हेडलाइट, पछाडि डिफकर र वाइफर पाउनुहुन्छ, सँगसँगै अटो एसी, टच स्क्रिन क्यामेरा पाउनुहुन्छ यसमा एक्स्ट्रा। त्योभन्दा बेसी अप्सनमा चाहिँ यो 2016 गाडी हो, 60,000 किलोमिटर रन भएको छ। यो एसएक्स प्लसको प्राइस कुरा हुन्छ भने हामीले 33,50,000 मात्रै कोट गरेका छौँ अहिले। हजुर, त्यस्तै गरी अर्को छ नि सर हाम्रो, कुन चाहिँ हो सर? यो चाहिँ तपाईँको फेरि क्रेटामै हो, यो पनि एसएक्सओ भेरिएन्टमा, यो 2019 मोडलको एसएक्सओमा चाहिँ हजुरले वायरलेस चार्जर पाउनुहुन्छ, सनरुफ पाउनुहुन्छ, 6 एयरब्याग, 80 सेट एडजस्टमेन्ट, 17 इन्चको अल ओइल पाउनुहुन्छ, अनि तपाईँको सँगसँगै मैले पुसबटम टच स्क्रिन त पाइ नै हाल्नुभयो यसमा, त्यो कमन फिचर्स नै भइहाल्यो, फुल अप्सन भइसकेपछि। 2019 गाडी हो, जम्मा अहिलेसम्म 48,000 मात्रै किलोमिटर रन भएको छ, व्हाइट कलरमा छ, शानदार छ, तपाईँको सोरुम पिसमा छ गाडी। यसको प्राइस कुरा आउँछ भने जम्मा 46,50,000। हजुर, त्यस्तै गरी अर्को देख्न सक्छौँ, एकदम बलियो गाडी है, स्ट्रङ है यो, यो स्ट्रङ तपाईँको घर परिवार ठुलो छ, 7-8 मान्छे बसेर मजाले घुम्न जानुहुन्छ भने पनि भइहाल्यो, भाडामा लगाउनुहुन्छ भने पनि भइहाल्यो। तपाईँको यो गाडीहरू डिजल गाडीहरू माइलेज राम्रो दिन्छ। 2014 मोडलको सफारी स्ट्रम एलएक्स हो, यसको प्राइसको कुरा गर्नुहुन्छ भने 18,50,000 जुन नेगोसिएबल पनि रहेको छ। यदि सस्तोमा बजेटमा यत्रो शानदार एसयुभी आइसकेपछि अब अरू गाडी किन हेर्नु परेर।
सर त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ टोयोटाको है सर यो ए टोयोटाको ऱ्याप हो मैले हजुरलाई अघि नयाँ सेपको ऱ्याप देखाएको थिएँ 2014 मोडलको यो चाहिँ 10 मोडलको ऱ्याप हो नयाँ सेपको ऱ्याप 14 मोडलको ऱ्याप अलिक महँगो भयो हुनुहुन्छ भने हामीसँग 10 पनि एभाइलेबल छ अप्सन लगभग त्यही नै हो फोर ड्राइभ पाइ नै हाल्नुहुन्छ इन्जिन सिटी इन्जिन पेट्रोल इन्जिन त्यही नै भइहाल्यो यो 2010 ऱ्याप हो यसको प्राइसको कुरा गर्नुहुन्छ भने 35 लाख त्यसमा पनि नेउसेल प्राइस मैले भनिहालेँ मैले भनेको सम्पूर्ण प्राइस नेउसेल प्राइस हो सर हामीले टाटा त्यसपछि आएर टोयोटा हेऱ्यो भने चाहिँ हामीले महेन्द्र चाहिँ हेर्न चाहिँ छुट्याइरहेको थियौँ अहिले देख्न सक्छौँ महेन्द्रको है कुन चाहिँ सर यो महेन्द्रको तपाईँको एक्सयुभी 500 W8 भेरिएन्टमा हो यसमा हजुरले अब यसमा फिचर्स कुरा गर्न थाल्यो भने त धेरै लगभग धेरै फिचरहरू पाउनुहुन्छ हजुरले आएर यसको फिचर बारे जान्न पनि सक्नुहुन्छ यो 2016 मोडलको W8 को प्राइसको कुरा गर्नु छ भने अहिलेको अवस्थामा 35 लाख राखेको छ त्यसमा पनि हजुरले मिलाएर लिन सक्नुहुन्छ हुन्छ नभए सर आज भएको स्टक गाडीहरू त हजुरले देखाइहाल्नु भयो यसको लागि धेरै धेरै धन्यवाद सर हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद सर